सन् 2000 स्थापना गरिएको ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रिट नेपालले 18 वर्षदेखि सोलुखुम्बुमा शिक्षा सम्बन्धी विविध क्रियाकलाप सञ्चालन गर्दै आइरहेको छ। शिक्षकलाई तालिम, पूर्वाधार निर्माण, शैक्षिक सामग्री, विपन्न परिवारका विद्यार्थीलाई छात्रवृत्ति लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको संस्थाले अन्य जिल्लामा पनि शिक्षा र वातावरणका सवालमा काम गरिरहेको छ। शिक्षा सम्बन्धी सम्पूर्ण कुरा कार्यक्रम शैक्षिक दर्पण। शिक्षा सम्बन्धी सम्पूर्ण कुरा, नमस्कार। कार्यक्रम शैक्षिक दर्पणबाट म शिखर गजरकोटे। कार्यक्रममा आज प्रारम्भिक बाल विकास सम्बन्धी तालिम र शिक्षिकाहरूको प्रतिक्रिया, बाल विकासकै सन्दर्भमा तयार पारिएको रेडियो नाटक र कति महत्त्वपूर्ण छ बाल विकास, यस विषयमा एकजना बाल विकास विज्ञको कुरा सुनाउनेछौँ। गत मङ्सिरमा रिड नेपालले नमुना विद्यालयका लागि छनौटमा परेका जिल्लाभरका 7 विद्यालयका बाल विकास कक्षाका शिक्षिकाहरूलाई तालिम दिएको थियो। सो तालिम लिइसकेपछि सहभागी शिक्षिकाहरूले ज्ञान र सिप कक्षा कोठासम्म पुर्याउने बताएका थिए। टिका राई, जति टिचिङ गरे, अब जति बाल बालिकाहरूलाई पढाए होइन, त्यो अब फर्स्टमा मैले आफूले नै अब प्रारम्भिक बाल विकास के हो, इसिडी कक्षा के हो भन्ने बुझेकै थिएन। पहिला आफूले पढेकै आधारमा यस्तरीहरू पढाउनु पर्ने होला भनेर आफ्नै टेक्निकले पढाइरहेको थिएँ। अन्य क्रियाकलाप नगराइकन प्राय मैले एक अवरै पढाइरहन्थे। तालिमबाट यो प्रारम्भिक बाल विकास भनेको चाहिँ अब स्कुल लाउनका लागि केन्द्रित गर्ने मात्र रहेछ, उनीहरूलाई बानी बसाल्ने मात्र रहेछ, एक किसिमको यो ज्ञान पनि प्राप्त भयो। तालिम लिइसकेपछि र तालिम नलिकन पढाउँदाको चाहिँ एकदमै फरक मैले चाहिँ भेटाएको छु। ख्यामकुमारी राई, सरल तरिकाले पनि सिकाउन सकिँदो रहेछ भन्ने कुरा बुझेको छु होइन। कापी किताबमा लेखाएर पढाएर भन्दा पनि उनीहरूलाई अब विभिन्न किसिमका क्रियाकलापहरू गराएर, जस्तै नाच्न गाउन होइन, खेलहरू खेलाएर यसरी पनि बच्चाहरूलाई शिक्षण गर्न सकिन्छ भन्ने लाग्छ सर। फल देखाएर नचाह्यौँ उनीहरूलाई, अथवा कथा कविता भन्यौँ, एउटा फलफुलको चित्र देखाएर भन्यौँ भने उनीहरूले चित्र पनि चिन्यो होइन, कतिवटा छ अङ्क पनि त्यहाँबाट उसले हिसाब गणितीय उसमा पनि गयो होइन, हाउभावहरू यो शरीरको होइन यिनीहरू पनि हुने भयो। त्यसरी नै धेरै उत्कृष्ट हुन्छ होला जस्तो लाग्छ सर मलाई। रिड नेपालले सोलुखुम्बुको दुधकोशी पारीको क्षेत्र बुङमा महाकुलुङ गाउँपालिकाको सहयोगमा पालिकाभित्रका विद्यालयमा कार्यरत शिक्षिकाहरूलाई पनि प्रारम्भिक बाल विकास सम्बन्धी 5 दिने तालिम प्रदान गरेको छ। यही पुस 9 देखि 13 गतेसम्म प्रदान गरिएको तालिमका सहभागीले बाल विकासको खास अर्थ र शिक्षण विधिबारे जानकारी पाएको बताएका छन्। लक्ष्मी राई हो, गुदेल माध्यमिक विद्यालय। धेरै नै प्रगति भएको छ, त्यो बाल प्रार्थनाहरू गर्नुपर्ने, यसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि सिकेँ। अनि बाल बालिकाको शारीरिक, मानसिक अनि सामाजिक, भाषिक क्षेत्रमा चाहिँ विकास हुने गरी पढाउनु पर्ने रहेछ भन्ने सिकेँ। यसपालि झन् त्योभन्दा धेरै कुराहरू सिकेको छु। मीनाक्षी राई, गुदेल मावि गुदेल। तालिम लिइसकेपछि विद्यार्थीहरूलाई चाहिँ कथाको माध्यमबाट, कविताको माध्यमबाट, गीतको माध्यमबाट चाहिँ शिक्षण गर्दा बाल बालिकाहरू खुसी हुन्छ र उनीहरू चाहिँ पढाइप्रति आकर्षित हुन्छ भन्ने कुरा चाहिँ सिके। दिलकलाकुलुङ हो, जन सुधार चेस काम पर्छ। शिशु क्लासभित्र पसेर चाहिँ पढाउनु पर्ने तरिका पनि त्यति जानेको थिएन होइन। हामीले डाइरेक्ट कख होइन, 1, 2, 3 यतै 1, 2, 3 अनि एबिसिडी पढाउँदै थिएँ होइन। यो तालिम लिएपछि यो सानो बच्चाहरूलाई त्यसरी डाइरेक्ट कख एबिसिडी सिकाउनु हुँदैन होइन, गीत हुनुपर्छ, चित्र हुनुपर्छ होइन, अनि कथा कविता यस्तै धेरै महत्त्वपूर्ण छ भनेर पनि सरले सिकाउनु भएको थियो। यो पनि मैले सिकेकै कुरा हो होइन। गीत सिकाएर, कविता सिकाएर सानो विद्यार्थीलाई धेरै कुराहरू जान्दछ भन्ने कुरा सिकेँ होइन, बुझ्यो पनि अनि बुझ्छ जस्तो पनि लाग्यो। रञ्जना बस्नेत, माकुलुङ 1-7 दिन। उनीहरूलाई शिक्षण गर्दाखेरि सुरुमा के गर्ने, दोस्रो स्टेपमा के गर्ने, तेस्रो स्टेपमा के गर्ने। रिड नेपालले महाकुलुङ गाउँपालिकाको बुङमा यही पौष महिनामा 3 दिने पुस्तकालय व्यवस्थापन सम्बन्धी तालिम पनि प्रदान गरेको छ। कार्यक्रममा अब रेडियो नाटकको पालो, बाल विकास शिक्षणलाई प्रष्ट पार्नको लागि तयार पारिएको नाटक बाल विकास रिड नेपालका शिक्षा विकास अधिकृत केशव गिरीको लेखनमा तयार पारिएको हो। मिस नमस्कार। नमस्ते नमस्ते, अनि सन्चै हुनुहुन्छ? कति कामले पाल्नु भयो होला? म त आज तपाईँलाई भेटेरै कुरा गरौँ भनेर आएको। मेरो नानी स्कुल आएको 3 महिना भइसक्यो, अहिलेसम्म क ख लेख्न पनि जान्दैन। के सिकाउनुहुन्छ हौ तपाईँहरू?
ए तपाईँ आफै स्कुल आएर एकदमै राम्रो गर्नुभयो। आउनुहोस् न अफिसतिरै बसेर कुराकानी गरौँ। प्रारम्भिक बाल विकासमा क ख एबिसिडी लेखाउने होइन नि। अनि के सिकाउने हो त? नसिकाउने भए के का लागि स्कुल पठाउनु? अनि तपाईँहरू के गरेर तलब खानुहुन्छ? होइन दिदी, यत्तिकै आविसमा नआउनुहोस् न। म तपाईँलाई बाल विकासमा के कुरा कसरी सिकाइन्छ भनेर बताउँछु। तपाईँ शान्त भएर सुन्नुहोस् है त। ल तपाईँ भन्नुहोस्, म तपाईँको कुरा पनि सुन्छु, तर मेरो चित्त बुझेन भने चाहिँ मेरो बच्चालाई यो स्कुलबाट निकालेर अर्कै स्कुलमा पठाउँछु। सुन्नुहोस् दिदी, प्रारम्भिक बाल विकास भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण अवस्था हो। यस अवस्थामा बालबच्चाको सर्वाङ्गीण विकास तीव्र गतिमा भइरहेको हुन्छ। यो अवस्थामा हामीले गराउने भनेकै बच्चाको सर्वाङ्गीण विकास हो। हैन, यो सर्वाङ्गीण विकास भनेको चाहिँ के हो? ल सुन्नुहोस्, बच्चाको शारीरिक, सामाजिक, बौद्धिक, भाषिक तथा सांस्कृतिक पक्षको विकास भनेकै सर्वाङ्गीण विकास हो। अझ बुझ्ने भाषामा भन्नुपर्दा बालबच्चाको विकासको लागि आवश्यक सम्पूर्ण कुराको विकास हुनु नै सर्वाङ्गीण विकास हो। यी कुराहरूलाई मध्यनजर गरेर विभिन्न क्रियाकलापको माध्यमबाट बच्चाको सिकाइलाई अगाडि बढाउनु पर्छ। ए त्यसो भए यी कुराहरू विकास गराउन के गर्नुहुन्छ त स्कुलमा? बच्चा स्कुलमा आएदेखि घर फर्कने बेला नभएसम्म हामीले के गर्ने भनेर दैनिक कार्यतालिका बनाएका हुन्छौँ। त्यसकै आधारमा विभिन्न क्रियाकलाप हुन्छन् नि। ल मिस, त्यसो भए त्यो क्रियाकलापहरूको बारेमा पनि भनिदिनुहोस् न त, के गराउनुहुन्छ? ल ध्यान दिएर सुन्नुहोस् है त। सुरुमा बच्चा स्कुल आउँदा सबै बच्चालाई स्वागत गर्छौँ अनि नमस्कार पनि गर्छौँ। त्यसपछि बाहिर लगेर खेल खेलाउँदै बच्चाको सरसफाइ चेक गर्छौँ। त्यसपछि बच्चाहरूले आफ्नो हाजिर आफै गर्छन् र राष्ट्रिय गान प्रार्थना गर्छन्। अनि सानो बच्चाहरूले आफ्नो हाजिर चाहिँ कसरी गर्छन्? हामीले प्रत्येक बच्चाको मनपर्ने चित्र अनुसार कार्डमा एकापट्टि चित्र अर्कोपट्टि नाम राखेर बच्चाले पुग्ने ठाउँमा झुन्ड्याइदिएका हुन्छौँ। बच्चा आएर आफ्नो चित्र हेर्दै कार्ड पल्टाउँछ। त्यति मात्र होइन, बच्चाले गीत गाउँदै आजको गते, बार, मिति पनि आफै मिलाउँछन्। अनि गीतबाट कसरी मिलाउँछन् त? ल सुन्नुहोस् है त, म तपाईँलाई गीत गाएरै सुनाउँछु। आइतबार सोमबार मङ्गलबार बुधबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार हप्ताभर हाम्रा सात बार हाम्रा सात बार भन साथी हो आज कुन हो बार। यो गीत गाइसकेपछि यदि आइतबार हो भने बच्चाले आइतबार भन्छन् हो, अनि यो गीत गाउँदै गते बार महिनालाई चाडमा मिलाउँछन्। त्यसपछि चाहिँ के गर्छन् नि मिस? त्यसपछि हामी विषय प्रवेश, खेल, गीत, अभिनय, कथा, कविताको माध्यमबाट मनोरञ्जनात्मक ढङ्गले बालबालिका खुसी पार्दै विषयवस्तु सिकाउँछौँ। त्यसो गरेर सिकाउँदैमा कसरी सर्वाङ्गीण विकास हुन्छ त मिस? अझै प्रष्ट भएन नि। खेल खेलाउँदा बच्चाको शारीरिक विकास हुन्छ। बच्चाले हिँड्डुल गर्न, नाच्न, उफ्रिन, दौडन पाउँछ। यसो गर्दा बच्चाको सूक्ष्म तथा स्थूल अङ्गको कसरत हुन्छ, जसले बच्चाको शारीरिक विकासमा सहयोग पुग्छ। त्यस्तै कथाको माध्यमबाट बच्चाको ध्यान दिएर सुन्ने अनि सजिला विषयवस्तु बुझ्ने, अन्तर्क्रिया अनुमान गर्ने, नैतिकताका कुरा सिक्ने क्षमताको विकास हुन्छ, जसले बच्चाको भाषिक, सांस्कृतिक, बौद्धिक सिपको विकास पनि हुन्छ। आहा, यसरी पो सिकाउनुहुन्छ? अरू पनि भन्नुहोस् न मिस। छ नि, बच्चाले गीत गाउँदै सिक्छन्। गीत गाउँदा बच्चाको भाषिक, बौद्धिक, संवेगात्मक विकासमा सहयोग पुग्छ। अनि यी कुराहरूको माध्यमबाट हामीले अरू कुराहरू पनि सिकाउँछौँ। अरू चाहिँ के छन् त्यो पनि भनिदिनुहोस् न मिस। विषयवस्तु, गीत, कथा, कविता, खेल, अभिनयको माध्यमबाट हामीले भाषा, गणित, विज्ञान तथा वातावरण, सिर्जना, अभिनय र स्वावलम्बनको कुरा पनि सिकाउँछौँ नि। स्वावलम्बन रे, त्यो भनेको के हो? स्वावलम्बन भनेको बच्चाले आफ्नो काम आफै गर्ने, जस्तै जुत्ताको लेस बान्ने, सर्टको टाक लाउने, आफ्नो झोलामा कापी किताब आफैले मिलाउने गर्न सक्छन्। यही हो स्वावलम्बन भनेको, बच्चाहरूले आफ्नो काम आफैले गर्न सक्ने। यो कुरा हामीले सानैबाट सिकाउनु पर्छ। त्यो सँगै बच्चालाई खाजा, आराम, मनोरञ्जन, पुस्तकालय, प्रकृति अवलोकन गराएर गीत गाउँदै बिदाईसम्म गर्छौ नि। ओहो, यति कुराहरू सिकेपछि त बल्ल बच्चाको सर्वाङ्गीण विकास हुँदो रहेछ है। हो, हुन्छ नि।
प्रारम्भिक बाल विकासको काम भनेकै क ख एबिसिडी सिकाउने होइन नि, हामीले उनीहरूको सर्वाङ्गीण विकास गरी एक कक्षाका लागि योग्य बनाउने हो, बुझ्नुभयो? बाल विकासमा त यति धेरै कुराहरू पो पर्दो रहेछ है, मैले त कुरै नबुझेको रहेछु नि। अब भने म ढुक्क भए। हामीले क ख ग सिकाउनु भन्दा पहिले बाल बालिकाहरूको सर्वाङ्गीण विकासमा ध्यान दिनु पर्ने रहेछ है। ल मिस, मलाई धेरै कुराहरू बुझाउनु भएकोमा धन्यवाद। बरु अहिले म जान्छु है त। नमस्कार मिस। ल ल नमस्कार। सुन्दै हुनुहुन्थ्यो नाटक बाल विकास। नाटकमा शिक्षिका र अभिभावकको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो सोनी र अमृता राईले। श्रोता, तपाईँ यति बेला रेड नेपालको रेडियो कार्यक्रम शैक्षिक दर्पण सुनिरहनु भएको छ। अब बाल विकास विज्ञको कुरा। युनिसेफको सहयोगमा राष्ट्रिय योजना आयोगले प्रारम्भिक बाल विकास सम्बन्धी रणनीति तयार पार्दैछ। रणनीति तयार पार्नका लागि स्थानीय तहका सरकारवालाहरूसँग परामर्श गर्नुपर्ने भएकाले गएको सोमबार र मंगलबार सोलुखुम्बुको थुलुङ दुतकोशी गाउँपालिका र सोलु दुतकुण्ड नगरपालिकामा परामर्श कार्यक्रम सञ्चालन गरियो। उक्त कार्यक्रमको समन्वयात्मक भूमिका पनि रिड नेपालले निर्वाह गरेको थियो। कार्यक्रमको अवसरमा जिल्ला आउनुभएकी प्रारम्भिक बाल विकास विज्ञ मधुराज भण्डारीलाई मैले बाल विकासको महत्त्वको बारेमा सोधेको छु। महत्त्वपूर्ण विषय यस अर्थमा छ कि यो नेपालको लागि मात्र होइन, विश्वले एउटा मानेको सन्दर्भ के छ भन्दाखेरि, मानव जीवनमा प्रारम्भिक बाल्यावस्था नै यस्तो अवस्था हो जुन चाहिँ एउटा मानव जीवनको जगको अवस्था हो। यो एकदमै यस अर्थमा नाजुक छ, जस्तो कि अन्डाबाट हामीले चल्ला बनाउनु परेपछि, प्वाल परेपछि त्यो त्यहाँबाट चल्ला निस्किँदैन, त्यत्तिकै संवेदनशील छ। र केही चाहिँ प्रारम्भिक बाल्य अवस्थामा केही चाहिँ सानो एउटा अवसरहरू प्राप्त नभएको ठाउँमा, वातावरण गुणस्तरीय नभएको खण्डमा हामीले भने जस्तो आफ्नो सन्तानहरू बनाउन सक्दैनौँ। प्रारम्भिक बाल्य अवस्था अहिले चाहिँ नेपालमा हामीहरूले सबैले एउटा साझा बुझाइको रूपमा लिनुपर्दा यो अवस्था अथवा यो उमेर भनेको गर्भावस्थादेखि 8 वर्षलाई नै मानिएको छ। गर्भ रहेदेखि नै 8 वर्षसम्मकोलाई त्यो उमेर अवस्था मानिन्छ। र हाम्रो मात्र होइन, यो चाहिँ हामीले किन भन्दाखेरि यो विश्व का सबै मुलुकहरूले यसलाई यो अवस्थालाई नै मानेको अवस्था छ। यद्यपि शिक्षा क्षेत्रमा यसलाई एक किसिमको अवस्था सिकाइका अवस्थाको रूपमा छुट्याइएको छ भने मनोविज्ञानले यसलाई अर्को अर्थ लाउँछ। राष्ट्रिय योजना आयोगबाट नै हामीहरूलाई हामी सबैले बुझ्ने चाहिँ यो उमेरमा चाहिँ हामीहरूलाई द्विमत छैन, गर्भावस्थादेखि 8 वर्ष हो। तर नेपालको केन्द्र प्रदेश र चाहिँ स्थानीय सरकारले उमेर अनुसार कार्यक्रम बनाउँदाखेरि कुन उमेरसम्मलाई चाहिँ हामीहरूले बढी केन्द्रित गर्ने त 5 वर्षसम्मकोलाई त अनिवार्य रूपमा केन्द्रित गर्नै पर्यो। 8 वर्षसम्मकोलाई चाहिँ हामीहरूको स्रोत र साधनले भ्याएपछि, हामीले विद्यालय गएपछि 8 वर्षसम्मकोलाई त्यो अनुसारको दिए पनि धेरै राम्रो। तर 5 वर्ष उमेरलाई चाहिँ हामीहरूले अत्यन्त जस्तो सुकै परिवेशमा पनि त्यसलाई चाहिँ केन्द्रबिन्दु मान्नुपर्ने छ। किन भन्दाखेरि बच्चाको मस्तिष्क विकास हुने र चाहिँ बच्चाको सिकाइ तीव्र हुने र चाहिँ बालबालिकाको सामाजिक र चाहिँ संवेगात्मक सन्तुलनको सिप विकास हुने, भाषिक विकास हुने। हाम्रो जस्तो एउटा विविध भाषा भएको मुलुकमा बच्चाको भाषा, मातृभाषा, जुन चाहिँ एउटा सिकाइको पहिलो माध्यम, मातृभाषामा सिकेका बच्चाहरूले चाहिँ छिटो सिक्छन्। यो प्रारम्भिक बाल्यावस्थामा नै हुने भएको हुनाले यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा लिएको छ। आर्थिक विकास गर्ने हो भने पनि प्रारम्भिक बाल विकासमा लगानी गरिनुपर्छ। सामाजिक परिवर्तन गर्ने हो भने पनि प्रारम्भिक बाल विकासमै हामीहरूले गुणस्तरीय कार्यक्रम दिनुपर्छ। आत्मविश्वासपूर्ण भएको बच्चा बनाउने हो भने हामीले यही बेला बनाउने हो, नभएपछि मानव जीवनको जग बिग्रेपछि भोलि गएर राज्यले एउटा रोगी बच्चालाई चाहिँ सामाजिक सुरक्षा भत्ता दिने, अपाङ्गता भइसकेपछि सामाजिक सुरक्षा भत्ता दिने, त्यस्तो हुने हो भने राज्यलाई आर्थिक भार निकै हुने र शिक्षामा क्षति हुने र चाहिँ स्वास्थ्यमा पनि धेरै क्षति हुने अवस्था हामीले देख्छौँ। हुनुहुन्थ्यो प्रारम्भिक बाल विकास विज्ञ मधु राज भण्डारी। यिनै विषयसँगै आजको लागि शैक्षिक दर्पण यति नै। आगामी श्रृङ्खलामा तपाईँ हाम्रो भेट
अवश्य हुनेछ। कार्यक्रमबारे केही भन्न मन लागे हिमालय एफएमको फोन नम्बर 0385204551 र सोलु एफएमको फोन नम्बर 0385203656 टेलिफोन गर्न सक्नुहुनेछ। कार्यक्रम उत्पादन सहयोगी अर्जुन, राकेश, अमृता र सोनीसँगै कार्यक्रमबाट म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।